यहाँहरू सम्पूर्ण मेरो नमस्कार। आजको हाम्रो विषय रहेको छ वर्णविन्यास अथवा हिज्जे पनि भनिन्छ। वर्णविन्यास भनेको वर्ण वा चिह्नहरूलाई नियमबद्ध रूपमा राख्ने भन्ने बुझिन्छ। अब भाषालाई शुद्ध बनाउनको लागि हामीले वर्णहरूलाई आफ्नो वर्णविन्यास अनुसार मिलाएर राख्नुपर्छ। अनि वर्णविन्यास अनुसार मिलाएर राखियो भने मात्र बल्ल त्यो व्याकरणात्मक रूपमा सही हुन्छ, नत्र भने हाम्रो त्रुटिहरू हुन्छ र अशुद्ध हुन्छ। त्यस कारणले हामीले वर्णविन्यास मिलाएर राख्नुपर्छ। अनि त्यो यसलाई चाहिँ हिज्जे अथवा वर्तनी पनि भनिन्छ। अब यस वर्णविन्यास अन्तर्गत चाहिँ हामीले ह्रस्व दीर्घ सम्बन्धी नियम पढ्छौँ। अनि त्यसरी वर्ण र अक्षरहरूको उचित व्यवस्था, अनि स स अनि स को प्रयोग, पदयोग पदवियोगको प्रयोग, अनि व व ए अनि ए को प्रयोग, छे छ छेको प्रयोग, अनि रि र रिको प्रयोग, गे र गेको प्रयोग, पञ्चम वर्णको प्रयोग, अनि चन्द्रबिन्दु र श्रीबिन्दुको प्रयोग, कस्तो कस्तो अवस्थामा फरक फरक अवस्थामा हुन्छ त प्रयोग भन्ने बारेमा हामी जान्नेछौँ। हामीले उच्चारण गर्दाखेरि उस्तै उस्तै सुनिन्छ, अनि कहिलेकाहीँ हामी झुकिएर एउटा प्रयोग गर्ने ठाउँमा अर्को प्रयोग गरिरहेका हुन्छौँ, जसको कारणले गर्दाखेरि हाम्रो व्याकरणात्मक रूपमा थुप्रै अशुद्धिहरू हुन्छन् हाम्रो अक्षरमा अथवा लेखाइमा। त्यसैले हामीले वर्णविन्यासमा चाहिँ त्यो कसरी शुद्ध पार्ने भन्ने बारेमा बुझ्छौँ। र नेपालीमा चाहिँ अ इ र उ ह्रस्व मानिन्छन् भने अरू सबै वर्णहरू दीर्घ मानिन्छन्। अब आइ अनि उ ए ऐ ओ औ यिनीहरू चाहिँ सबै दीर्घ मानिने भए। अब ह्रस्व इ र उ अनि दीर्घ इ र उ दिएको छ। अब ह्रस्वमा इकार, ह्रस्व इकार र ह्रस्व उकार इ दुई हुन्। अनि हामीले व्यञ्जन वर्णसँग प्रयोग गर्ने बेलामा चाहिँ यिनीहरूको मात्रा प्रयोग गरिन्छ। इको मात्रा यो अनि उको मात्रा यो। जस्तै क भन्ने एउटा अपूर्ण अक्षर हो, यसमा चाहिँ इको मात्रा जोड्दाखेरि क प्लस इकार कि हुन्छ। अनि त्यसरी क प्लस यो उकारको यो मात्रा जोड्दाखेरि बल्ल कु हुन्छ। भनेपछि यो कि र यो कु ह्रस्व भए। अनि फेरि दीर्घमा फेरि क कमा यो दीर्घ इकारको मात्रा जोड्दाखेरि कि भयो। अनि फेरि कमा दीर्घ इकार दीर्घ उकारको कु उ जोड्दाखेरि अनि बल्ल कु भयो। यसरी यो कि र यो कु ह्रस्व भए भने यो कि र यो कु चाहिँ दीर्घ इकार भए। हामीले यसरी ह्रस्व र दीर्घलाई छुट्याउने बेलामा किलाई बाई मात्रा अनि डाइना कि भनिन्छ भने कुलाई चाहिँ तर्कुलेकु अनि वरदानेकु भन्ने भनेर भनिन्छ। अनि त्यसरी नै अन्य आज चाहिँ हामीले ह्रस्व सम्बन्धी नियमहरू पढ्छौँ। यो त भयो अगाडिको हामीले ह्रस्व र दीर्घहरूको बारेमा, वर्णविन्यासको भित्र के अध्ययन गरिन्छ भन्ने बारेमा, र आज चाहिँ हाम्रो पहिलो ह्रस्व कुन कुन अवस्थामा ह्रस्व लेखिन्छ भन्ने बारेमा जान्नेछौँ। ह्रस्व सम्बन्धी नियमहरू के छन् त? अब नम्बर एकमा शब्दको सुरुमा ह्रस्व हुने शब्दहरू, जस्तै नेपाली नामको अगाडि, नेपाली नामको अगाडि चित्र, किताब, घिउ, ठिटो, टिहुन, घिउ, सिङ, छिमेकी, चिलिम, जिउ, पिर, नुन, कुकुर, सुकुल, पुलिस, कुर्सी, गुरु, उजुर आदि जस्ता नामहरू, जो चाहिँ नाम शब्दको अगाडि ह्रस्व इकार लागेको छ अथवा ह्रस्व उकार लागेको छ, यी शब्दहरू अगाडि ह्रस्व इकार र उकार लागेका नाम शब्दहरू भए। अनि त्यसरी नम्बर खमा सबै तद्भव तद्भव व्युत्पन्न शब्दहरू। तद्भव भनेको तत्सम र तद्भव भन्दाखेरि तद्भव भनेको संस्कृतबाट केही परिवर्तनहरू परिवर्तन भएर आएको भन्ने बुझिन्छ। अनि ती सबै व्युत्पन्न शब्दहरू चाहिँ ह्रस्व अगाडिबाट ह्रस्व हुने भयो। जस्तै चिनिया, पिराहा, मिटेरी, नुनिलो, दुधालु, बुढ्याइँ, धुपौरो, खुनी, पुजारी आदि जस्ता शब्दहरू चाहिँ यो अगाडिबाट ह्रस्व इकार हुने अथवा उकार हुने व्युत्पन्न तद्भव व्युत्पन्न शब्दहरू भए। अनि त्यसै नै ग नम्बरमा सबै धातु र क्रियाहरूमा, धातु र क्रियाहरूमा जस्तै किन, चिन, दी, थियो, ढु, रु, सुत, उठ, डुल्यो, पिउनु, चिर्नु, बुझाउ
आदि जस्तो शब्दहरू जो धातु हुन् यो किन सिन डी भन्ने धातु भयो अनि यो थियो डुल्यो भन्ने चाहिँ इनर चाहिँ क्रिया भयो यसरी धातु र क्रियाहरूमा पनि अगाडिबाट रस्व इकार लाग्छ इकार अथवा उकार लाग्छ त्यस्तै नम्बर घमा अव्ययहरू अब जस्तै तिर हिजो भित्र सित निर मुनि किनभने छि कि छि खुरुखुरु जुरुक आदि जस्ता अव्यय शब्दहरू पनि अगाडिबाट रस्व लागेका अथवा रस्व लेखिने अव्यय शब्दहरू हुन् त्यसरी नै उपसर्ग लागेका शब्दहरू नम्बर घमा अब उपसर्ग भनेको कुनै पनि शब्दको अगाडि जोडिने सर्ग हो जस्तै उल्लेख उत्खनन उपचार कुविचार दुर्गति निष्कर्ष विमान सुलेखा निगम आदि जस्ता शब्दहरू चाहिँ रस्व उकार र इकार लागेका उपसर्ग शब्दहरू हुन् यस्ता उपसर्ग लागेका शब्दहरू पनि सबै रस्व नै लेखिने भए त्यसरी नै नम्बर छमा चाहिँ सङ्ख्यावाचक शब्द जस्तै दुई उन्नाइस बिस उन्तिस तिस अनि त्रिचालिस त्रियानब्बे आदि जस्ता शब्दहरू पनि के अरे रस्व लेखिने शब्दहरू हुन् अब पहिला पहिला यो तिसहरूलाई चाहिँ दीर्घ भनिन्थ्यो तर अहिले रस्वमै लेख्ने चलन छ अनि यसरी हामीले यी सङ्ख्यावाचक शब्दहरूलाई पनि रस्व अन्तर्गत नै लेखिन्छ अनि त्यसरी नै नम्बर छमा सर्वनाम शब्द तिमी उनी यिनी उहाँ यी सबै शब्दहरू यी शब्द सर्वनाम शब्दहरू पनि रस्व हुने शब्दहरू भए रस्व लेखिने शब्दहरू भए यिनीहरू चाहिँ दुवैमा गनिने भए दीर्घमा पनि गनिने भए अनि रस्वमा पनि गनिने भए यी तिनवटा किनभने यिनीहरूको पछाडिको शब्द चाहिँ दीर्घ इकार लागेका छन् त्यस कारणले यिनीहरू अन्त्यमा दीर्घ हुने शब्दमा पनि गनिने भए अनि यहाँनिर फेरि सुरुमा उकार र इकार चाहिँ रस्व भएको हुनाले यहाँ सुरुमा रस्व हुने शब्दहरूमा पनि गनिने भयो यिनीहरू अनि त्यसरी नै नम्बर जमा चाहिँ विशेषण शब्दहरू अब विशेषण शब्दहरूमा पिरो चिसो डुब्लो मिहिनेटी रित्तो रिसाहा कुरौटे पुरानो आदि जस्ता शब्दहरूमा पनि सबै यी सबै विशेषणको अगाडि रस्व उकार र इकार नै आएका छन् यसरी हामीले यी सर्वनाम शब्दहरू विशेषण शब्दहरू अनि सङ्ख्यावाचक शब्दहरू अनि उपसर्ग लागेका शब्दहरू अनि यस्ता अव्यय शब्दहरूको अगाडि रस्व मात्र लगाइन्छ इकार अथवा उकार लगाइन्छ ह नम्बरमा त्रि र द्वि लागेका शब्दहरू अब त्रि र द्वि लागेका जस्तै त्रिदेव त्रिकोण त्रिभुवन द्विगु द्वितीय आदि जस्ता शब्दहरू पनि अगाडिबाट रस्व लागेका शब्दहरू हुन् त्यसरी नम्बर यमा सबै अनुकरणात्मक शब्दहरू जस्तै कुटुक्क सुटुक्क कुटुक्क चिटिक्क खिटिटी भुर्र मुसुमुसु यस्ता शब्दहरू पनि यो अगाडिबाट रस्व हुने शब्दहरू हुने भए त्यसरी नै अब यिनीहरू त भए हामीले भर्खरै माथि पढेका जति पनि यो यहाँ नम्बरसम्म यिनीहरू चाहिँ अगाडिबाट रस्व हुने शब्दहरू पढ्यौँ अब चाहिँ दुई नम्बरमा चाहिँ बिचमा रस्व हुने शब्दको बिचमा रस्व हुने शब्दको बिचमा रस्व हुने शब्दहरूमा कमा नाम शब्दहरू के छन् त जस्तै मिठीला यो बिचमा ठी यो रस्व भयो कुकुर यहाँ पनि बिचमा रस्व भयो अनि मानिस मङ्सिर उत्तिस खरिदार दाइजो अमेरिका जनकपुर हँसिया यस्ता शब्दहरू पनि सबै बिचमा उकार लागेका रस्व उकार लागेका अथवा इकार लागेका शब्दहरू त्यसरी नै सर्वनाम ख नम्बरमा सर्वनाम शब्दमा हजुर र मौसुफमा दुवै जु र सुमा रस्व उकार लागेका छन् अनि त्यसरी नम्बर गमा विशेषण शब्दहरू अगाडि हामीले विशेषण शब्दको अगाडिको शब्दको अगाडिको अक्षर रस्व भएका भनेर पढ्यौँ यहाँनिर चाहिँ बिचमा रस्व भएको जस्तै अमिलो कलिलो उत्सुक पवित्र प्रसिद्ध हरियो पहाडिलो रसिलो गुलियो यी शब्द आदि शब्दहरू चाहिँ विशेषण शब्द हुन् अनि यिनीहरूको चाहिँ बिचमा रस्व भएका शब्दहरू हुन् अगाडिको हामीले अगाडिको अक्षर रस्व भएको पढ्यौँ भने यो चाहिँ बिचमा रस्व भएका शब्दहरू विशेषण शब्दहरू हुन् अनि त्यसरी नै
घ नम्बरमा समापक र असमापक क्रियाहरू जस्तै बाहिरिनु गरिएको भनिने गइसके पढिन्छ सुनाउँछ लडिन्छ आदि जस्तो शब्दहरू भएपछि यिनीहरू पनि यो समापक र असमापक क्रियाहरू पनि यो बिचबिचमा ह्रस्व अक्षर भएका ह्रस्व भएका शब्दहरू हुन् अनि त्यस्तै गरेर ङ नम्बरमा अव्यय शब्द अव्यय शब्दहरू अगाडि हामीले अव्यय शब्द पढ्यौँ अगाडिबाट उस हुने के अरे ह्रस्व हुने अनि यहाँनिर चाहिँ बिचमा ह्रस्व हुने जस्तै अहिले पहिले झिमिक्क पिटिक्क दिउँसो खुरुखुरु मुसु मुसु अब यहाँनिर चाहिँ अगाडि पनि अगाडि यो दुवैमा हुने भयो अगाडि ह्रस्व भएकोमा पनि हुने भयो बिचमा ह्रस्व भएकोमा पनि हुने भयो अगाडि पनि बिचमा पनि त्यस्तै गरेर अगाडि पनि बिचमा पनि अनि अगाडि पनि बिचमा पनि अगाडि पनि बिचमा पनि यो झिमिक्क पिटिक्क यी शब्दहरू चाहिँ अगाडिबाट ह्रस्व भएका पनि गनिने भयो अनि बिचमा ह्रस्व भएका पनि गनिने भयो होइन अनि नम्बर छमा चाहिँ इक इका इत इम इस्थ उक ता तु प्रत्यय लागेका शब्दहरू जस्तै भाषिक सी ह्रस्व भयो बौद्धिक डी उप के अरे ह्रस्व भयो बिचमा अनि गायिका रचित अग्रिम स्वर्णिम गरिमा महिमा कनिष्ठ जागरुक भावुक आदि जस्ता शब्दहरू जो इक इका इत यी मात्र होइन नि यहाँ भएको मात्र होइन सबै यो इक इका इत इम इस्थ उक ता तु प्रत्यय लागेका सबै शब्दहरू चाहिँ के हुने भयो त बिचमा ह्रस्व भएका शब्दहरू हुने भए त्यस्तै गरेर नम्बर छमा चाहिँ अति अढि अभि अनु परि प्रति उपसर्ग लागेका शब्दहरू अब यहाँ छ नम्बरमा इका इक इता भन्ने के अरे प्रत्ययहरू लागेका भन्यौँ भने अब यहाँ छ नम्बर चाहिँ अति अढि अभि अनु परि प्रत्यय प्रति जस्ता उपसर्ग लागेका शब्दहरू पनि यो बिचमा बिचमा ह्रस्व हुने शब्दहरू नै भयो जस्तो कि अतिवाडी ती अतिरिक्त अनि ती अनि रि अधिकार ढी अधिपति ढी अनि ढी अनि त्यसरी नै अनुशासन नु अनुहार नु अभिरुचि भी यी अनि त्यस्तै गरेर अभिनय परिचय प्रतिक्रिया यिनीहरू सबै यो जो अति अभि अधि अनु परि प्रति उपसर्ग लागेका छन् यी शब्दहरूको पनि बिचमा ह्रस्व हुने भयो अनि त्यस्तै गरेर ज नम्बरमा अन्त्यमा इया इ इया इआर इलो प्रत्यय लागेका शब्दहरू पनि बिचमै इकार ला ह्रस्व इकार लागेका शब्दहरू हुने भयो जस्तै सहरिया घटिया चिनिया अंसियार होसियार नुनिलो डुलिलो आदि जस्ता शब्दहरू यी मात्रै नभएर जति पनि इया इयर इलो प्रत्यय लागेका छन् तिनीहरू सबै बिचमा ह्रस्व लागेका शब्दहरू हुने भए अनि नम्बर झमा चाहिँ पुलिङ्गबाट स्त्रीलिङ्ग बनाइएका शब्दहरू जस्तै थपिनी छेत्रिनी बाहुनी कमिनी आदि अब यसलाई फेरि हामीले दीर्घ इकारमा पनि यही उदाहरण पढ्नेछौँ किनभने दीर्घ इकारको चाहिँ अन्त्यमा दीर्घ हुने शब्दहरूमा यिनीहरू पर्नेछन् यहाँ फेरि हामीले बिचमा ह्रस्व हुने परिराखेका छौँ थपिनी पी यहाँनिर ह्रस्व भयो छेत्रिनी त्रि यहाँनिर ह्रस्व भयो बाहुनी हु यहाँनिर ह्रस्व भयो कमिनी मि यहाँनिर ह्रस्व भयो यी शब्दहरू हामीले बिचमा ह्रस्व भएका शब्दहरूमा पनि सामेल गर्न पाउने भयौँ अनि अन्त्यमा दीर्घ हुने शब्दमा पनि समावेश गर्न पाउने भयौँ अन्त्य नम्बर तिनमा चाहिँ शब्दको अन्त्यमा ह्रस्व हुने शब्दहरू जस्तै क नम्बरमा पुलिङ्ग नाम वा नाता बुझाउने शब्दहरू जस्तै ज्वाइँ दाई भाइ पति नाति बुबा बाबु गुरु भिनाजु बराजु गोरु खुपाजु आदि अब जस्तै यस्ता जति पनि पुलिङ्ग नाम अर्थात् नातागोटा बुझाउने शब्दहरू छन् तिनीहरू सबै ह्रस्व अन्त्यमा ह्रस्व हुने शब्दहरू हुन् अनि यहाँ निर पनि इ पति अनि नि टी बु अनि रु अनि भिना जुमा पनि अनि जु रु जु यो सबै के भएका छन् त ह्रस्व आएका छन् त्यस कारणले यिनीहरू सबै अन्त्यमा ह्रस्व हुने शब्दहरू हुन् अथवा हामीले ह्रस्व यिनीहरू सबैलाई चाहिँ ह्रस्वभित्र राखिन्छ अनि नम्बर खमा अन्त्यमा उका ऊ आउने निर्जीव नाम भनेको प्राणी होइन त्यो बाहेकका शब्दहरू भए जस्तै गाउँ ठाउँ आँसु आलु केराउ पिँडालु स्याउ बिउ आदि जस्तो शब्दहरू यी सबै अन्त्यमा ऊ आउने शब्दहरू हुन्
यिनीहरू पनि सबै के भयो त रस्सो हुने भए अन्त्यमा रस्सो भएका शब्दहरू हुने भए अब यहाँ अन्त्यमा उ आँसु आलुमा कसरी उ आयो भन्ने सवाल आउला किनभने यो सु भनेको स प्लस उ सु ल प्लस उ लु हो त्यसकारण यिनीहरू सबै उकार भित्र गनिन्छन् यिनीहरू सबै रस्सो हुने अन्त्यमा रस्सो हुने शब्दहरू हुन् त्यसरी नै ग नम्बरमा अव्यय शब्दहरू अब अव्यय शब्दहरू हामीले अगाडि पनि पढ्यौँ अगाडिको शब्द रस्व हुने भनेर यहाँनिर चाहिँ अन्त्यको शब्द अगाडि अघिको अघिल्लोमा हामीले अगाडि रस्व हुने पढ्यौँ यो चाहिँ शब्दको अन्त्यमा के अरे रस्व हुने शब्दहरू जस्तै अघि मुनि पछा अगाडि पछाडि अस्ति भोलि चोटी निम्ति लागि वरिपरि आदि जस्ता शब्दहरू यो अन्त्यमा के अरे रस्व इकार भएका अथवा उकार भएका शब्दहरू हुने भए अव्यय शब्दहरू त्यसरी नै नम्बर घमा भाववाचक शब्दहरू जस्तै पढाइ बोलाइ लेखाइ लेख्नु पढ्नु भन्ने यस्ता भाववाचक शब्दहरूको पनि यो अन्त्यमा रस्व इकार आएका छन् अनि त्यसरी नम्बर क ङमा चाहिँ आलु आई आऊ आरु एलु पर्थ्य लागेका शब्दहरू जस्तै मायालु दयालु कृपालु फट्याई घेराउ घरेलु बनेलु यी सबै शब्दहरू पनि यो अन्त्यमा रस्व इकार भएका अथवा उकार भएका शब्दहरू हुने भए पर्थ्य यी पर्थ्य लागेका शब्दहरू अनि त्यसै गरेर नम्बर चमा चाहिँ अन्त्यमा ची टी टी रि ठि धि नि पि भि मि रि लि स्टि आउने शब्दहरू जस्तै रुचि त्रुटि मणि कीर्ति कान्ति सारथी तिथि बुद्धि विधि निधि अग्नि शनि लिपि नामी रश्मि गिरि कलि छवि कवि कृषि ऋषि सृष्टि दृष्टि सन्तुष्टि यी आदि जस्ता शब्दहरू सबै अन्त्यमा रस्व इकार लागेका शब्दहरू हुन् यी यस्ता शब्दहरू पनि सबै के हुने भयो त रस्व शब्दहरूभित्रै पर्ने भए यसरी हामीले आजको यस पाठबाट हामी वर्णविन्यास र हिज्जे भनेको के हो भन्ने कुरा जान्यौँ अब वर्णविन्यास भनेको चाहिँ भाषा प्रयोग गर्ने अवस्थामा अथवा लेख्ने क्रममा विभिन्न अक्षरहरूलाई शब्दहरूलाई कसरी प्रयोग गर्ने त अथवा कसरी राख्ने भन्ने बारेमा यसको यसभित्र हामीले अध्ययन गरिन्छ र वर्ण वा चिह्नहरूको नियमबद्ध रखाइलाई नै वर्णविन्यास र हिज्जे भनिन्छ अनि यस अन्तर्गत चाहिँ स स सको प्रयोग ह्रस्व दीर्घको प्रयोग परियोग पदवियोग अनि ब ओ ए एको प्रयोग छे छे छेको प्रयोग अनि रि रिको प्रयोग ज्ञ ज्ञको प्रयोग अनि पञ्चम वर्णको प्रयोग र श्रीबिन्दु र चन्द्रबिन्दु कस्तो कस्तो अवस्थामा हुन्छ भन्ने कुराहरू यस अन्तर्गत अध्ययन गरिन्छ र जसमध्ये आज हामीले रस्व सम्बन्धी नियमहरू पढ्यौँ रस्व कुन कुन अवस्थामा रस्व शब्द रस्व लाग्छ त मात्र लाग्छ अथवा रस्व इकार उकार हुन्छ भन्ने बारेमा जान्यौँ शब्दको सुरुमा रस्व हुने शब्दहरू अनि त्यसरी शब्दको मध्यमा अथवा बिचमा रस्व हुने शब्दहरू अनि शब्दको अन्त्यमा रस्व हुने शब्दहरू के हुन् भन्ने बारेमा आज हामीले जान्यौँ र आजको यो भिडियोबाट तपाईँहरूले पक्कै पनि रस्व दीर्घ सम्बन्धी जति पनि नबुझेको कुराहरू थियो त्यो बुझ्नुभयो होला भन्ने मैले आशा लिएको छु र यदि बुझ्नुभएको छैन भने एकपटक फेरि पुनः भिडियोलाई दोहोऱ्याएर हेर्नु होला अनि त्यसपछि तपाईँहरूलाई यी शब्दहरू रस्व लेखिँदो रहेछन् भन्ने थाहा भयो भने पक्कै पनि तपाईँहरूको लेखाइमा सुधार आउनेछ भन्ने मलाई आशा छ र आजलाई पनि यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु हस् त धन्यवाद